आदरणीय दर्शकबिन नमस्कार। जनता टेलिभिजनको कार्यक्रम खुला मञ्चमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक पाण्डे। दर्शकबिन सरकारले आगामी आर्थिक वर्षका लागि 14 खर्ब 74 अर्ब 64 करोडको बजेट सार्वजनिक गरेको छ। गत वर्षभन्दा करिब 58 अर्ब 28 करोडको आकार घटाएर यो बजेट ल्याएको सरकारले कार्यान्वयन पक्ष चाहिँ कस्तो होला त? सरकारले सुखी नेपाली समृद्ध नेपालको नारा लगाइरहेको छ र यही सन्दर्भमा विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसले नेपालको अर्थतन्त्रलाई पनि गम्भीर असर गरिरहेको छ। यो अवस्थामा सरकारले हाम्रो देशको आगामी आर्थिक यात्रा यो बजेटले कसरी प्रतिबिम्बित गर्ला, आज मैले यो विषयमा खुला मञ्च केन्द्रित गरेको छु र मसँग हुनुहुन्छ अर्थशास्त्री द्वय डाक्टर गोविन्दराज पोखरेल र डाक्टर गोविन्द बहादुर थापाज्यू। स्वागत छ यहाँहरू दुवैलाई। धन्यवाद। अब यो अलिअलि अब बजेटको हामी कुरा गर्दैछौँ। अब नलुकाइकन भन्नुपर्दा तपाईँहरूको अनुहारमा अलिअलि सत्ता पक्ष र प्रतिपक्षको पनि अलिअलि देखिन्छ। म सत्ता पक्षतिरैबाट सुरु गरेँ। डाक्टर थापाज्यूबाट बजेटलाई कसरी लिन सकिन्छ? बजेटका केही सकारात्मक पक्ष पनि छन् र अहिलेको समसामयिक चाहिँ यतिखेरको जुन चुनौती राष्ट्रले बेहोरिरहेको छ त्यसलाई चाहिँ सम्बोधन गर्ने प्रयास बजेटले गरेको छ। तर चाहिँ धेरै मान्छेहरूको अथवा धेरैको चाहिँ सुझाव सल्लाह बमोजिम बजेटको साइज र चाहिँ यो आर्थिक वृद्धि दर यो दुईटा चाहिँ अलिकति कुरो त्यति कन्सिस्टेन्ट देखिँदैन र यो चाहिँ स्वास्थ्यको क्षेत्रमा अहिलेसम्म हामीले जे जति चाहिँ उपेक्षा गरेका थियौँ र जे जस्तो हालतमा हाम्रो स्वास्थ्य संस्थाहरूको संरचना को चाहिँ व्यवस्थाले हाम्रो स्वास्थ्य सेवा चलिरहेको थियो त्यो कुरो चाहिँ यो कोरोनाको चाहिँ परीक्षण गर्ने र चाहिँ उपचार गर्ने क्रममा हाम्रो संस्थागत संरचना जसरी चाहिँ निकम्मा भइसकेको अकर्मण्य भइसकेको रहेछ भन्ने कुराको चाहिँ सम्भवतः सरकारले महसुस गर्यो होला र त्यही कारणले चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ संस्थागत संरचनादेखि धेरै कुराहरू चाहिँ जनशक्तिलाई चाहिँ उपयोग गर्ने स्वास्थ्य संरचनाहरू बनाउने अनि चाहिँ विशिष्टीकृत चाहिँ यो अस्पतालहरू खोल्ने अनि चाहिँ स्थानीय तहसम्म सरकारसम्म स्वास्थ्य संस्था खोल्ने यो चाहिँ सरुवा रोग उपचार गर्ने सम्बन्धी छुट्टै 300 बेडको अस्पताल खोल्ने अनि प्रदेशहरूमा चाहिँ 50 बेडका खोल्ने भनेर यो बृहत कार्यक्रम। डाक्टर साहब, म यहाँ हजुरलाई अलिकति बजेटको आकार बढ्ने 2-4 अर्ब भए पनि 2-4 करोड भए पनि बढ्ने पूर्वानुमान गरिएको थियो, तर सरकारले एक कदम पछि हटेर बजेट ल्यायो। यसको कारण के हुन सक्छ? होइन यो चाहिँ गत सालको भन्दा बजेटको आकार बढ्छ भन्ने पनि यो बाहिर मिडियाबाटै योजना आयोगको उपाध्यक्ष पुष्प कण्डेलले यही फोरममा आएर भन्नुभएको छ। त्यो पनि केही कुरा हो, तर चाहिँ खास बजेटको आकार सम्बन्धमा चाहिँ त्यसो थिएन। किनभनेदेखि धेरै मान्छेहरूले बाहिरबाट चाहिँ साधन परिचालनको अवस्था एकदम कमजोर छ र विदेशी सहायता पनि धेरै पाउन सक्ने गुन्जाइस पनि छैन। आन्तरिक ऋण पनि चाहिँ निजी क्षेत्रलाई निजी क्षेत्रसँग खोसेर आफूले प्रयोग गर्नु पनि हुँदैन। त्यसैले साधनको चाहिँ ज्यादै समस्या भएको हुनाले इन्फ्लेटेड बजेट बनाउनु हुँदैन। गत सालको तुलनामा बजेटको आकार घट्नुपर्छ भन्ने आवाज र सुझाव पनि त्यत्तिकै बलियो थियो। तपाईँहरूले पनि त्यस्तै दिनुभएको थियो? मैले त अझ चाहिँ यो पनि बढी हो र यसमा पनि मैले केही चाहिँ चलखेल भयो भन्ने चाहिँ मैले अझै मेरो दाबी छ होइन। किनभने यसलाई यो 14 खर्ब 74 अरबको बजेटलाई तपाईँको धान्ने खालको रिसोर्सेसहरूको चाहिँ स्रोत मैले देखिरहेको छैन होइन। अहिले चाहिँ यो 8 अर्ब 89 अर्ब 8 खर्ब 89 अर्बको जो राजस्वको चाहिँ लक्ष्य राखिएको छ होइन, त्यो तपाईँको चाहिँ यो अहिलेको चाहिँ अवस्थामा उठ्दैन होइन, राजस्व उठ्छ जस्तो मलाई चाहिँ लागिरहेको छैन।
होइन, किनभनेदेखि अब धेरैतिर कर छुट दिने पनि भने कर छुट दिनेदेखि दर घटाउनेदेखि धेरै कुराहरू चाहिँ आएको छ र आर्थिक चाहिँ यो लकडाउनको कारणले आर्थिक गतिविधिहरू जुन ठप्प भयो त्यो अब यो लकडाउन सकिएपछि त्यसलाई रिभाइभ हुने कति समय लाग्छ होइन, कति समय लाग्छ। अब त्यसपछि अनि आर्जन हुने मलाई एउटा भन्नु नाफामा लाग्ने कर हो। तपाईँले यो बजेटलाई पास मार्क कपी जाँच्नुभयो भने कति नम्बर चाहिँ पाउँछ यसले 100 पूर्णाङ्कमा? अब त्यो चाहिँ नि नम्बरै दिने कुरामा म चाहिँ नि यसलाई 60 नम्बरसम्म दिन सक्छु ल। 60 भनेपछि यो फर्स्ट डिभिजनको मार्कमा पायो है। यसो फर्स्ट डिभिजन सिभिजन हुँदैन, मैले 100मा 60 भनौँ न। 100मा 60 दिनुभयो। 100मा 60 दिनु। म आउँछु डाक्टर साहब। हजुर, तपाईँ प्रतिपक्षी दलसँग निकट हुनुहुन्छ, यता पनि हुनुहुन्छ, तपाईँले चाहिँ कति नम्बर दिनुहुन्छ यो? अब मैले त यसलाई जस्ट पास मार्क मात्रै दिन्छु, किनभने यो बजेटले यसका सकारात्मक पक्ष भनौँ, जस्तै फजुल खर्च घटाउनुलाई केही प्रतिबद्ध जनाएको छ। राज खनालको आएको अब लागू गर्छु भनेर भनिएको छ, त्यसको केही अब अंश भए पनि लागू गरिएला। सांसद विकास कोषलाई घटाइएको छ तर अब निर्मूल चाहिँ गरिएको छैन। त्यसपछि व्यापक रूपमा हुने खरिद विलासिताका सामानहरू त्यसमा चाहिँ कम गर्ने भनेको छ, एउटा त्यो चाहिँ भयो। अर्को चाहिँ यसले राम्रो भनेको केही अब कृषिको उपजलाई बजारको सुनिश्चितता, अब खाद्य भण्डार 200 जति ठाउँमा लगायत, जस्तै यो बेरोजगार युवाहरूलाई 3 महिनासम्म चाहिँ आधा तलब दिएर फ्याक्ट्रीहरूमा इन्टर्नसिप गराउने कुराहरू र अलिकति केही निजी क्षेत्रलाई थोरै अब जो पुनर्कर्जाहरूदेखि लिएर करमा केही छुट अथवा तलब कर्मचारीहरूलाई तलब दिनलाई 5%मा ऋण दिने भनेर केही प्रावधानहरू राखिएको छ। अब तिनको हामीलाई थाहा छ त्यो कार्यविधि बनाउँदाखेरि अब त्यसको लागू हुँदाखेरि 5-6 महिना अवश्य पनि हाम्रो संयन्त्रले लिने चलन छ, त्यतिखेरसम्म हाम्रा उद्योगहरू रहने हुन् कि होइन। त्यो चाहिँ एउटा सकारात्मक पक्ष छ। अब नकारात्मक पक्ष यो यसको कमजोरी भनेको गत सालभन्दा यो बजेट 58 अर्बले घटाइएको छ, तर पुँजीगत बजेट जुन खर्च चाहिने हो हामीलाई, जुन उत्पादनशील खर्च हो, त्यसमा 56 अर्ब घटाइएको छ गत सालभन्दा। भनेपछि अब चालु खर्च कति घटेछ पोहोर साल भन्दाखेरि त 2 अर्ब मात्रै घटेको छ, जुन बाँड्ने हो। त्यस कारणले प्रोजेक्टको साइज घटेर चाहिँ रमाउनु पर्ने होइन, क्या त हाम्रो त पुँजीगत खर्च चाहिँ घट्यो। त्यस कारणले बजेटले अलिकति देखाउन खोजेको अगाडि स्वास्थ्य क्षेत्रमा केही गर्न खोजेको छ। तर मैले 2 वर्ष अगाडिको उहाँ नै अर्थमन्त्री हुँदाखेरि प्रस्तुत गरेको बजेटको यहाँ लिएर आएँ। उहाँले त्यति बेलै के भन्नुपर्छ, हरेक स्थानीय तहमा कम्तीमा एउटा चिकित्सक हुनेछ भन्नुभएको छ। गत वर्षको बजेटमा पनि त्यही भनिएको छ र अहिले त चिकित्सक मात्रै होइन 5 देखि 15 बेडको अस्पतालै हुन्छ भन्नुभएको छ। जहाँसम्म मलाई लाग्छ अस्पताल भनेको 3टा चिज हुनुपर्छ, एउटा भौतिक पूर्वाधार भएको, एउटा त्यसमा चाहिने उपकरण भएको र त्यो उपकरण चलाउन सक्ने जनशक्ति भएको। 48 सालमा स्वास्थ्य क्षेत्रमा फिक्स गरिएको दरबन्दीले अहिलेसम्म स्वास्थ्य मन्त्रालय र सरकारी अस्पतालहरू चलेका छन् र त्यसमा सरकारले अहिले केही पनि बजेटमा बोलेन। त्यस कारणले भवन बनाएर हुँदैन। अर्को कुरा स्वास्थ्य क्षेत्रमा त्यत्रो फोकस गरिने भनिएको छ, करिब 22 अर्ब मात्रै बजेट बढाइएको छ र सम्माननीय प्रधानमन्त्रीले भनेकै तथ्याङ्कलाई आधार मान्ने टेस्ट गर्ने हो, त्यसमा करिब 8 देखि 10 अर्ब रुपियाँ त त्यो PCR टेस्ट गर्नै जान्छ। र भनेपछि हामीले 12-13 अरबमा यत्रो 300 बेडको अस्पताल काठमाडौँमा, अब भेन्टिलेटर भएका, ICU भएका, परदेशमा, स्थानीयतामा 5 देखि 15 कस्तो खालको अस्पताल, कक्षा कोठा खालका अस्पताल हुन् कि होइन। त्यस कारण जुन हिसाबको एउटा चाहिँ सपना चाहिँ जनतालाई बाँडिएको छ, त्यो पहिला पनि बाँड्दै आएको चलन हो। त्यस कारणले त्यसमा भन्दा सपनाहरूको अलिक पुलिन्दा बेसी छ। मैले यसो हेर्दाखेरि के भने त्यो 2 वर्षदेखि कट एन्ड पेस्ट गरेर अलिकति एडिट गरेर मसँग यहाँ छ, मैले पढेँ भने तपाईँ यो सुरुङ मार्ग भन्नुहोस्, हवाई मार्ग भन्नुहोस्, सडकहरू भन्नुहोस्, खानेपानी भन्नुहोस्, मेलम्ची भन्नुहोस्, ट्रान्समिसन लाइन भन्नुहोस्, युवराज खतिवडा अर्थमन्त्री भएदेखि हजुर तपाईँ पनि कुनै दिन अर्थमन्त्री बनेर यो बजेट प्रस्तुत गर्ने लाइनमै हुनुहुन्छ हो। म पनि त्यति बेलासम्म पत्रकारिता गरेर हो अन्तर्वार्ता लिने अवसर मैले एउटा कुरा चाहिँ तपाईँलाई जोडिदिन्छु। म यस्तो अर्थमन्त्री म हुन्छु अथवा पोलिटिक्समा म गएर सांसद मन्त्री नै हुन्छु भनेर त्यो चाहिँ मैले भन्दैन। तर मैले के भन्न खोजेको 2टा चिज भनेपछि जसरी 2 वर्षसम्म यो सरकारलाई न कुनै यो कोरोनाले आएर डिस्टर्ब गर्यो, न चाहिँ बाह्य डिस्टर्ब भयो, न आन्तरिक डिस्टर्ब भयो। कोरोनाका कारण उसले जोगिने उन्मुक्ति पाए 2 वर्षमा उपलब्धि त भएनन्, तर ए बाबा अनुभव त भयो नि। के अनुभव भन्दाखेरि
के कारणले हाम्रो बजेट खर्च भएन। पहिलो उहाँले ल्याएको 1315 अर्बको बजेट ल्याउनु भएको थियो, त्यसमा 2 खर्ब 5 अर्ब रुपियाँ खर्च हुन सकेन उहाँले बनाएको बजेट, विद्वान अर्थमन्त्रीले बनाएको बजेट। अहिलेको त हालतै हामीले देखिहाल्यौँ होइन, योभन्दा पहिले 24% मात्रै पुँजीगत खर्च भएको थियो, कोरोनाले उहाँलाई बाहना दियो। अब हामीले खर्च कमसेकम अनुभव त भयो संरचना अवस्था। तपाईँलाई कर्मचारी संयन्त्रमा क्षमता बढाउनु पर्ने हो कि निजी क्षेत्रको क्षमता बढाउनु पर्ने हो कि नियम कानुनको चाहिँ परिवर्तन गर्नु हो कि दरबन्दी बढाउनु पर्ने, त्यो कुरा त दुईटा चिज, क्षमता वृद्धि गर्नुपर्ने र सुधार गर्नुपर्ने कुराको त अनुभव त भयो नि कमसेकम। गन्तव्यहीन छ यो बजेट सोझो गन्तव्य त्यो कुरामा नछोइकन तपाईँले खालि नम्बर र बजेट राख्दैमा चाहिँ कार्यान्वयन चाहिँ हुँदैन भन्ने कुरो त हामीले थुप्रै देखिसकेका हौँ। अहिले पनि ल्याएर रेल बनाउने, निजगढ बनाउने, अहिले त हामीले तर एउटा नि डाक्टर साहब सपना त देख्न त देखाउनु पर्छ होला नि हैन र? यसो छ, सपना त्यसको डर के हुन्छ नि, पहिलो वर्ष हामीले त्यही भन्यौँ, सपना देख्न पाउनुपर्छ, स्थिर सरकार आएको छ, स्थिर राजनीति छ, पावरफुल गभर्मेन्ट छ, एकदम झन्डै 2/3 म्यान्डेट लिएर आएको छ, यसले सपना बाँड्न पाउनुपर्छ। तर माने तर 48 सालमा तर तपाईँ होइन, तर तपाईँकै नेता कृष्णप्रसाद भट्टराईले 48 सालमा मेलम्ची ल्याएर काठमाडौँको सडक चाहिँ म पखाल्छु भनेर सपना नदेखायो भए अब करिब करिब मेलम्ची आउने त तर यसो त्यो सपना बाँड्दाखेरि के हुन्छ भने तपाईँले पुरा गर्न नसक्ने सपना बाँड्नुभयो भने राजनीतिक दलप्रति आस्था घट्छ। अब यसै गरेर बजेट अर्को साल बन्दाखेरि जनताले त पोहोर सालकै त यही भनेको थियो भन्ने कुरा हुन्छ। त्यो राजनीतिक दल भनेको देश हाँक्ने दलहरू हुन्, जुनसुकै राजनीतिक दल, अहिले यो नेकपाको सरकार होला, भोलि काङ्ग्रेस आउला, पर्सि कुनै आउला, तर राजनीतिक दलप्रति खालि पुरा गर्न सक्ने सपना बाँड्दाखेरि जनताको विश्वास टुट्न गएर जनताको साथ पनि पाउनुहुन्न, भरोसा पनि पाउनुहुन्न र त्यसले अन्तिममा गएर लोकतन्त्रलाई हानि पुर्याउँछ। त्यस कारण मैले त्यो परिवेशमा भनेको, मलाई पनि छ यो 5 वर्ष मेरो अब बाँकी आयु चाहिँ म सक्रिय हुने आयु मेरो चाहिँ 25 वर्ष होला। 5 वर्षको सरकारले विकास गर्ने त मेरो त 20% समय त त्यसै खेर गयो नि। म पनि चाहन्छु मेरो यो देशले विकास गरोस्, यो सरकारले विकास गरोस्, मेरो छोरो, मेरो छोरी, मेरो नाति, मेरो नातिना यी देशमा बसुन्, यो देशमा सुखसाथ बस्न पाइयोस्, म पनि 2-4 वर्ष बढी अस्पतालहरू राम्रा बनाएर बढी बाँच्न पाऊँ भन्ने सबैको आश हुन्छ, किनभने त लोकतन्त्र हो, कहिले को सरकारमा हुन्छ। तर मैले भन्न खोजेको के भने यसरी गर्न नसकिने सपना यो सङ्कटको कारणमा बाँड्नु हुन्थेन भन्ने मात्रै। भनेपछि जे छ त्यो फ्याक्ट देखाइदिनु पर्छ भन्ने होइन, अलिकति मैले भने नि अलिकति जस्तै फजुल खर्च कम गर्छु भन्नुभयो, त्यो राम्रो, त्यो त तपाईँको एउटा त्यो त राम्रो। मैले वर्षको 1 खर्ब रुपैयाँ चाहिँ यो भत्ता र अतिरिक्त केमा जान्थ्यो भन्ने कुरा छ, त्यो कुरा त जोगाउँछु भन्नु होइन, त्यो त मैले त्यो सकारात्मक पक्ष भने नि। तर मैले जुन किसिमले सुरुङ मार्गदेखि लिएर जुन 2 वर्ष केही हुन सकेन, तिनलाई केही हटाएर रेललाई 1 खर्बमा झन्डै 400 मेगावाट चाहिँ बिजुली उत्पादन हुन सक्छ कति मिलाइयो भन्ने कुरा पनि छ होइन, बुझेँ मैले तपाईँले। तर मैले भन्न खोजेको जति पनि तपाईँले पढेर जानुहोस्, पोहोर सालको मैले અહીં भर्खरै एउटा करिब 43वटा चाहिँ पूर्वाधारका योजनाहरूको गत सालको बजेटको मैले यहाँ एउटा लिस्ट बनाएको थिएँ। तिनी कहाँ कहाँ पुग्यो भन्दाखेरि धेरै पुरै हुन सकेका छैनन्। मैले भन्न खोजेको के भनेदेखि ठिक छ तपाईँले सपना बाँड्नुहोस्, तर तपाईँको बाँडेका सपनालाई देख्न सक्ने पुरा हुने मात्रै बाँड्नुहोस्। त्यो गर्नलाई तपाईँले 2 वर्षमा के लर्निङ गर्नुभयो त, के सिक्नुभयो त? उपलब्धि त हासिल भएन तर सिक्न त सकियो नि। जस्तै मेलम्ची पहिलो वर्षमा पनि आउँछ भन्यो, दोस्रो वर्ष पनि आउने, अब यो वर्ष पनि फेरि आउनेछ भनेका छौँ। ए बाबा ठिक छ, गर्न सकिएन, जनताले स्वीकार छ, तर तपाईँले कुन कुन क्षेत्रमा सुधार गर्ने, एउटा सार्वजनिक खरिद ऐन सुधार गरेर अर्को पटक चाहिँ फेरि पनि बजेट खर्च हुन्छ भन्ने छैन। भनेपछि उसले बजेट कार्यान्वयनको दिशा चाहिँ समाउन सकेन नि यसले, त्यो अनुभवलाई बजेटमा एक्सप्रेसन आउन सकेन। म आउँछु डाक्टर साहब, तपाईँको दृष्टिमा आलोचनात्मक चेतले हेर्दा के नराम्रो छ र सृजनात्मक चेतले हेर्दा चाहिँ एकदम सुन्दर फुलबारी जस्तो के छ यो बजेटमा, मलाई बुदागत भनिदिनुहोस्। यो बजेटमा यसको सकारात्मक पक्ष भनेको स्वास्थ्य क्षेत्रमा जति कार्यक्रमहरू ल्याएको छ, मैले अघि भने नि कि जति अहिलेसम्मको स्वास्थ्य क्षेत्रको जाने संरचना र यसको क्षमतामा ह्रास भएको रहेछ, त्यो अहिले महसुस गरेर त्यसलाई समग्र रूपमा जाने माथि उठाउने र स्वास्थ्यको क्षेत्रको एउटा चाहिँ स्तर चाहिँ हामी अब बाँच्छौँ भन्ने आशा पलायो। अब बाँच्नु त हाम्रो हातमा पनि धेरै कुरा हुन्छ होइन, तर के भने नेपालको स्वास्थ्य सेवा क्षेत्रको एउटा स्तर चाहिँ अभिवृद्धि गर्ने होइन, एउटा यो सकारात्मक पक्ष छ। र कृषिको क्षेत्रमा पनि जस्तै चाहिँ यो बजारको व्यवस्था हुने, अनि त्यसपछि चाहिँ सरकारले उत्पादन भए बमोजिमको पहिले नै प्लान्टेसन गर्नुभन्दा अगाडि नै चाहिँ त्यसको सपोर्ट प्राइस हुन्छ त्यसलाई होइन, त्यो मूल्य निर्धारण गर्ने र अनि चाहिँ उब्रेको कुरा किन्ने र अनि सहकारी मार्फत चाहिँ कृषिको चाहिँ बजार र उत्पादन
यो सबै कुरा गर्ने इत्यादि कुराहरू र सँगसँगै तपाईँको चाहिँ नि यो शिक्षाको क्षेत्रमा पनि केही कुराहरू छन्। तर म यसमा के एउटा कुरामा सहमत छैन भने नि अहिले पनि 3वटा विश्वविद्यालयको प्रस्ताव गरिएको छ क्या, होइन? पर्यटन विश्वविद्यालय, सुरक्षा विश्वविद्यालय, अनि यो चाहिँ तपाईँको आयुर्वेद विश्वविद्यालय, होइन? योगमायाका नाम। अब यो विश्वविद्यालयहरू चाहिँ नि यति धेरै खोल्दैमा हाम्रो शिक्षाको विकास हुँदैन भन्ने चाहिँ देखिएको छैन। मलाई एउटा असाध्यै सकारात्मक कुरा यसमा के लाग्यो भने विद्यालय भवनहरू, कक्षा कोठाहरू र शिक्षकको चाहिँ तपाईँको तालिम इत्यादिमा चाहिँ विशेष जोड दिएको छ र बजेटलाई चाहिँ प्रशस्त बजेट पनि विनियोजन गरिएको छ। अब त्यो कार्यान्वयन हुन सक्यो भनेदेखि त्यो चाहिँ एउटा राम्रो पक्ष हो है। खर्च कटौती त हुँदै हो, होइन? त्यसैमा सबैको जोडबल थियो, खर्च कटौती हुँदैन कि भन्ने त्यो थियो। तर कमजोरी के हो भने यो सांसदहरूलाई दिने चाहिँ कुरो नदिएको भए पनि हुन्थ्यो। पटक नदिएको भए पनि हुन्थ्यो कि दिनुहुन्थेन तर दिइयो, घटाइयो तर दिइयो। किनभने यो चाहिँ स्थानीय निकायका चाहिँ सरकारहरू, स्थानीय सरकार फेरि सङ्कटमा पर्ला, प्रदेश सरकारहरूले अब त हामी गर्छौँ, होइन? त्यो बजेट सबै हाम्रा ल्याऊ, हामी गर्छौँ, होइन भनेर भनिरहेको बेलामा अब त्यहाँ डुप्लिकेसन हुने, त्यहाँ विवाद हुने के यसलाई के यो सांसदहरू सरकार अलि सङ्कटमा आएको पार्टीभित्रै तपाईँको विवाद समासा भएको बेला अलि खुसी पार्नलाई पहिलेदेखि नै उनीहरूको लागि दिन आइयो। त्यसैले चाहिँ अब यिनीहरूले चाहिँ कति चुनावको बेलामा आश्वासन दिएर आएका छन्, होइन? यो ल्याइदिन्छु, ऊ ल्याइदिन्छु, यसो गर्छु, उसो गर्छु भनेर। अब त्यो चाहिँ भएन भनेदेखि यिनीहरूको चाहिँ लोकप्रियता त्यहाँ घट्छ। अझ एउटा कुरा नि, तपाईँको यो बजेटमा सरकारले राष्ट्रवादको कुरा त व्यापक उठाइरहेछ, तर सीमा व्यवस्थापनमा खासै बजेट छुट्याएको चाहिँ त्यहाँ मैले अघि सुन्न पाइनँ। सीमा सुरक्षाको बारेमा कुराहरू छन्, सीमा सुरक्षाको विषयमा कुराकानी छन्। त्यहाँ चाहिँ 39वटा बिओपी चाहिँ थप गरिनेछ भनेर भनेको छ, त्यसलाई व्यवस्थित गरिने भनेर भनेको छ। तर अब सीमा सुरक्षा भन्नाले हामी कस्तो खालको अपेक्षा गर्छौँ र कस्तो हुन्छ, होइन? त्यो त आफ्नो ठाउँमा छ। तर अलिकति ध्यान चाहिने यो अब चाहिँ बिओपीहरू, यो चाहिँ बोर्डर पोस्टहरू चाहिँ हुनुपर्दो रहेछ भन्ने कुरा सरकारले महसुस गर्नु नै यो एउटा चाहिँ उपलब्धि भयो भन्ने ठान्छु मैले क्या। होइन भनेदेखि त सीमामा तपाईँको चाहिँ वारको पार केही छँदै छैन। एकदम चाहिँ हाम्रो त नेपालपट्टिको चाहिँ जग्गा त नो म्यान्स लाइन जस्तो भइरहेको थियो। अब मैले बुझेँ यहाँबाट मैले फेरि त्यसलाई यो 7% आर्थिक वृद्धि दर हासिल गर्ने भन्ने जुन लक्ष्य छ नि, यो बजेटले त्यसलाई त्यसको भेउ भेट्छ, त्यो लक्ष्य छेदन गर्छ यसले? अब यो चाहिँ मलाई चाहिँ त्यति विश्वास छैन। किनभने एउटा कुरा त यो चाहिँ खुलेर भनिदिनु न, आर्थिक होइन तर नलाइकन त्यति नभन्दाखेरिको अब खुलेरै भनेको छु मैले, यो कुरो खुलेरै भनेको छु। म योसँग चाहिँ यति एचिभ हुनसक्छ भन्ने म विश्वास गर्दिनँ। किन गर्दिनँ भन्नुहुन्छ भने तपाईँ चाहिँ पुँजीगत खर्च, होइन? टोटल खर्चको जम्मा चाहिँ 24%भन्दा कम पुँजीगत खर्च गर्ने, होइन? घटाउने त्यत्रो। अनि तपाईँको चाहिँ आर्थिक वृद्धि दर 7% हुन्छ भनेर भन्ने यो दुईटाको बिचमा कुनै तालमेल छ भन्ने चाहिँ मैले ठान्दिनँ, होइन? र अहिले पनि तपाईँको चाहिँ पुँजीगत खर्च हुनसक्छ भनेर चाहिँ यो बजेटमा पनि र अरू चाहिँ माध्यमबाट पनि यो जे कारणले हुन सकिरहेको छ त्यो कारण पत्ता लगाएर त्यसलाई सुधार गरिएको छ। अब एकदम चाहिँ हामी यसलाई प्रत्याभूत भएको छ, अब खर्च हुन्छ भन्ने कुरा, होइन? भन्ने कुराको चाहिँ कुनै जानकारी आएको छैन। यो अवस्थामा यही 3,52 चाहिँ अरब पुँजीगत खर्च पनि खर्च होला भनेर भन्न नसकिने अवस्थामा तपाईँ 7% को चाहिँ विकास दर चाहिँ यो सम्भव देख्दिनँ मैले। भनेपछि तस्बिर हामी जे हौँ त्यो जनतालाई देखाउन सक्नु पर्थ्यो, त्यो बजेटले देखाएन। तस्बिर अहिलेको हालत यस्तो छ भन्ने कुरोसम्म त देखाएको छ, होइन? तर यो हालतबाट अब हामी चाहिँ यसरी फड्को मार्छौँ भन्न जुन वृद्धि दर राखियो नि, त्यो वृद्धि दर सम्भव छैन। किनभने यसलाई तपाईँको चाहिँ अन्तर्राष्ट्रिय कुनै सङ्घ संस्थाले पनि अर्को वर्ष नेपालको वृद्धि दर 7% हुन्छ भनेर मान्दैन, होइन? एउटा कुरा। र अर्को कुरो यो पुँजीगत खर्च किन हुन सक्दैन भन्नुहुन्छ भने अहिले यो चाहिँ जुन बजेटको साइज जुन 14 खरब 74 अरब बनाएको छ नि, होइन? त्यसमा राजस्व जम्मा 8 खरब 89 अरब मात्रै छ, होइन? त्यो नै चाहिँ तपाईँको रियलाइज हुँदैन, एउटा कुरा, होइन? अर्को कुरो 2 खरब 79 अरबको तपाईँको चाहिँ विदेशी ऋण राखिएको छ, होइन? 60 अर्ब अनुदान राखिएको छ, होइन? जबकि चैत वैशाखमा 1 सुको पनि तपाईँको विदेशी अनुदान आएको छैन,
होइन र नआउने सम्भावना पनि प्रबल छ नि। अहिलेको तपाईँको चाहिँ जसले दिन्छन् उनीहरूलाई नै भोलि उनीहरू माग्ने स्थिति बन्ने खतरा पनि छ नि होइन डाक्टर साहब? लगभग अहिले सरले भनेकोमा चाहिँ मैले थपेँ, सरले भनेको ठिक हो। अब हाम्रो चाहिँ करिब 37 खर्बको हाम्रो जिडिपी मान्ने हो भने त्यसमा 7% ग्रोथ भनेको करिब पनि 2.5 खर्ब थपिनुपर्छ अर्को वर्ष। अब 2.5 खर्ब थप्नलाई हामीले पुँजीगत खर्च अहिले 3 खर्ब 52 अरब लगाएका छौँ। सरले आइकोरका कुरा गर्यो भने पनि हाम्रो 5 माने भने पनि हामीसँग कहाँबाट बाँकी पैसा आउने हो र त्यो पैसा त्यो क्यालकुलेसनले मिल्दैन चाहिँ अब एउटा अर्थशास्त्रीको विद्यार्थीले क्यालकुलेसन। अब बाँकी चाहिँ त निजी क्षेत्रमा तपाईँले भर पर्ने हो। अब पुँजीगत खर्च छुट्याएको छ 352 खर्ब अर्ब, अनि गत साल राखेको टार्गेट थियो 2 खर्ब 79 अर्ब चाहिँ वैदेशिक ऋण भनेको थियो, त्यो परिचालन गर्न सकिएन। त्यसपछि आन्तरिक ऋण गत साल 1 खर्ब 95 अर्ब भनेको थियो, अहिले 2 खर्ब 25 अर्ब बढाएको छ आन्तरिक ऋण। त्यसैले अनि अनुदान पनि गत साल चाहिँ 58 अर्ब राखेकोमा 10 अर्ब जति मात्रै अस्ति भर्खरै के सम्झौता भयो भन्ने सुने, त्यो पनि आउन सकेन। र अब अहिले पनि करिब 60 अर्ब जति राखेको छ हामीलाई अनुदान आउँछ भनेर, अनुदान आउने अवस्था पनि देखिँदैन अहिले होइन। त्यस कारणले त्यो पुँजीगत खर्चलाई आवश्यक पर्ने यता राजस्व पनि टार्गेट अलि धेरै राखेको छ, त्यता नउठ्ने। चालु खर्च कहिले पनि कम खर्च हुन्न, चालु खर्च त 90% त जहिले पनि पुरा हुन्छ जसरी भए पनि होइन, 95% पुग्ला। तर अब पैसा जुटाउने स्रोत चाहिँ एकदम अनसर्टेन छ, पुँजीगत खर्च छुटा छ त्यति, र त्यसबाट अनि निजी क्षेत्र जस्तै अलिअलि ल्यायो थोरै छ, तर निजी क्षेत्रलाई जुन एउटा चलायमान गराउनु पर्ने चाहिँ एउटा रियल स्ट्रङ चाहिँ एउटा रोबस्ट प्याकेज चाहिँ आएको चाहिँ छैन। एसएमइजकै कुरा गर्नुभयो भने तपाईँले अब फेरि डुबेको लगानीलाई फेरि ऋण लिएर होला होइन, फेरि अब पुनर्कर्जा दिने त भनेको छ, ल्याएर लगानी गरेर अनि उत्पादन गरेर सेवा र वस्तु बिक्री गरेर आएको नाफामा कर तिर्न जाँदाखेरि बल्ल सरकारले कर छुट दिने भनेको छ। भने त्यति गरिसकेपछि उनीहरूलाई दिने रातको पनि स्पष्ट धारणा आएन छैन। अझ अवस्था कस्तो देख्छु मैले भने नि हजुर, त्यस कारणले मैले सकिन्छ। त्यस कारण मैले देखेको तपाईँ निजी क्षेत्र जसमा इन्फर्मल सेक्टर करिब 40% मान्छेले रोजगारी पाएको इन्फर्मल सेक्टर, त्यसको लगानीको हिसाब छैन, कहाँबाट लगानी छ त्यो अहिले ठप्पै छ। त्यसले पाउने कच्चा पदार्थ कहाँबाट आउने त्यो पनि ठप्पै छ, त्यसमा केही पनि बोलेको छैन। यसमा ल्याउनु पर्छ चाहिँ के थियो? ल्याउनु पर्छ तपाईँले के गर्नुपर्ने जस्तै एउटा चाहिँ सानो कसैले पाउरोटी बनाएर बसिरहेको थियो, अहिले पाउरोटी बिक्री गर्न पाएन भनेपछि त्यो मान्छेको गत सालको सरकारमा रजिस्टर गरेको छ भने त्यसको आर्थिक त आय व्यय त हुन्छ नि, त्यो हिसाबमा उसको उत्पादनमा यो लकडाउनले कति असर परेको थियो त्यो हेरेर वर्गीकरण, जस्तै औषधि उद्योगले औषधि उत्पादन गर्नुपर्छ चाहिँदैन थियो होला, केही कृषिमा आधारित उद्योगले केही उत्पादन गरेको चाहिन्छ, तर अब कुखुरा पालनका मान्छेहरू चाहिँ दाना बनाउने सब ठप्प छन्। त्यस कारणले त्यो वर्गीकरण गरेर उनीहरूको चाहिँ पारदर्शी रूपले जुन आर्थिक हिसाब राखेको थियो त्यसको आधारमा केही राहत ल्याउन सकिन्थ्यो, हाम्रो घाँटी हेरेर फेरि धेरै होइन जति सकिन्थ्यो। अथवा अझ बढी अझ चाहिँ नीतिगत कुराहरू जस्तै उनलाई ऋणमा सहुलियत दिने होइन। अब अहिले त 5% ऋण ल्याएर कर्मचारीलाई तलब दिनलाई मात्रै भनेको छ, त्यो पनि अब मैले भने कार्यविधि हुँदाखेरि कहिलेसम्म आउने हो। त्यस कारणले जबसम्म तपाईँले यत्रो लार्ज सेक्टर सरकारको तलब खाने मान्छे कति नै छन् र, सेना पुलिस यताउता गऱ्यो भने 7-8 लाख मान्छे मात्रै हो। बाँकीलाई कहाँबाट तपाईँले रोजगार दिनुहुन्छ? बाँकी त कि स्वरोजगारी हो कि निजी क्षेत्रमै काम गर्ने हो? अब त्यो निजी क्षेत्रलाई नै पुरै त्यसको परेको असरलाई अनदेखा गरेर सरकारले आफ्ना रोजगारीहरूलाई अब नबढाउने भन्यो अघि अर्थमन्त्रीको बजेट। त्यो त राम्रै, किन अनावश्यक संस्थाहरू क्रिएट गर्नु छैन हजुर होइन। तर अब निजी क्षेत्रले पनि रोजगार दिन नसक्ने अवस्थामा त बेरोजगारी त भयावह हुने भयो नि त, यो बजेटले त बेरोजगारहरू त उत्पादन गर्ने भयो नि त। कस्तो छ भन्नुहुन्छ भने हजुर, निजी क्षेत्रलाई चाहिँ यिनीहरूको यो लकडाउनको पिरियडभरि जति उनीहरूको चाहिँ आर्थिक गतिविधिहरू ठप्प भए होइन, उनीहरूले 4 पैसा पनि आम्दानी गर्न पाएनन्। अब यही बिचमा उनीहरूले चाहिँ कर माफी हुँदैन, कर तिर्नुपर्ने हुन्छ, केही अहिले सरकारले बजेट मार्फत केही राहत दिए तापनि तिर्नुपर्ने हुन्छ बाँकी पैसा, र अनि चाहिँ ब्याङ्कको किस्ता होइन सानो ब्याज उनले तिर्नुपर्ने हुन्छ, त्यसमा केही ब्याजमा र केही किस्ताको त खालि पोस्टपोन मात्रै भएको छ, त्यो माफी त भएको छैन होइन, केही ब्याज दर कम चाहिँ गर्ने भनेर भनेको छ। यो सबै कुराबाट उनीहरू आगामी वर्ष अर्को वर्ष उनीहरू पुरा चाहिँ तपाईँको मानसिक रूपमा तयार भएर सन्तुष्ट भएर ल अब हामी चाहिँ उत्प्रेरित भएर चाहिँ लगानी गर्ने आफ्नो चाहिँ व्यापार व्यवसाय सञ्चालन गर्ने सुरु गर्ने
त्यो जुन उत्प्रेरणा हो नि त्यो दिन सकेन त्यो उत्प्रेरणा नजागिकन निजी क्षेत्र चाहिँ तपाईँको अग्रसर भएर पनि यो अहिलेको अवस्थाले उनीहरू टाट उल्टिने भन्छ नि एउटा शब्द छ नि यो टाट उल्टिने खतरा हो टाटो उल्टिने कतिपय हुन्छन् पनि कति होइन तपाईँ सानो त हुन्छ नि कतिपय हुन्छन् जस्तै अहिले टाटो उल्टिने सम्भावना चाहिँ मैले एउटा होटल व्यवसायमा देखाएको छु अर्को एयरलाइन्समा देखाएको छु हेर्नुहोस् है अहिले तपाईँको नेपालमा जुन चाहिँ धेरै वर्षदेखि पपुलर भएर एकदम लोकप्रिय भएको थाई एयरलाइन्स होइन म टाट पल्टे भनेर निवेदन दिएको छ खारिज गर्दै भनेर होइन त्यस्तै एसिएस भन्ने छ यो चाहिँ साउथ इस्ट एसियामा चल्ने एकदम पपुलर एकदम लोकप्रिय चाहिँ विमान उत्पादन गर्ने कम्पनी नै घाटामा गइसक्यो होइन त्यो चाहिँ टाट पल्टे भनेर भनेको छ अहिले ठुल्ठुला चाहिँ एयर चाहिँ यो विमान सेवाका तपाईँको चाहिँ एयरपोर्टमा सयौँ हजारौँ भित्र ल्याउँदा यो सार्वजनिक सवारी या सञ्चालकहरूको पनि अवस्था चाहिँ हामीले संवाद गर्दाखेरि किनभने त्यहाँ पनि ठुलो समूह रोजगारीमा पनि थियो ठुलो लगानी पनि थियो त्यहाँ होइन धेरै रोजगारी 6-7 अर्ब भएको भन्दा बढी त त्यहाँ खर्बको त लगानी छ भनिन्छ त्यहाँ धेरै मान्छेले त्यसमा रोजगारी पाएका थिए ती उद्योगहरू चाहिँ अथवा व्यवसायहरू बन्द छन् तिनीहरूले अब मासिक रूपमा ब्याङ्कलाई ऋण तिर्नुपर्छ ब्याज तिर्नुपर्छ त्यो तिर्नलाई तिनीहरूले कमाउनुपर्छ कमाउने आधार छैन र एउटा डिमान्ड छैन माग छैन अहिले तरकारीको भाउ काठमाडौँमा किन घट्यो भन्दाखेरि खपत गर्ने मान्छेसँग क्रय शक्ति छैन बाबा एउटा उदाहरणै मात्र हेर्नुहोस् म त प्युठान जिल्लाको मान्छे अहिले भर्खरै प्युठान जिल्लामा चाहिँ करिब 12-15 हजार साथीहरू भारतबाट मात्रै फर्किनु भयो जो मान्छेले पैसा कमाएर घर पठाएर उसको घर परिवारले तरकारी चामल मासु किनेर खान्थ्यो अहिले त्यो मान्छे आफै खाना आयो बिना पैसा अब थप आउँदैछ 5 लाख ल्याउने भनेको छ सरकारले विदेशबाट भन्दाखेरि अब त्यो खपत कहाँको त तपाईँको चाहिँ त्यहाँ भोलि चाउचाउको खपत घट्छ भोलि बिस्कुटको खपत घट्छ त्यो खपत बढाउनलाई त तपाईँले अलिकति पैसा पेल्नु पर्यो बजारमा होइन जस्तै ठिक छ हाम्रो हैसियत अनुसार जस्तै अमेरिकनहरूले दियो सबैलाई कति डलर दियो र उनले किन्न पाए मान्छेले सामान किन्छन् अनि उत्पादन बढ्छ त्यो हैसियत हामीसँग छैन होला तर इनोभेटिभ खालको जस्तै 6 महिनासम्म ऋण ब्याज तिर्न नपर्ने कम्तीमा पनि होइन अलिकति मान्छे तङ्ग्रिएर फेरि जस्तै अस्ट्रेलियाले गरेछ 6 महिनासम्म तपाईँले सोझे भनौँ राहतको प्याकेज ठोस आएन होइन मैले भन्न खोजेको घाँटी हेरेर हात निल्ने सही कुरा हामीसँग छैन होला अब बजेट अर्थमन्त्रीजीले बनाएको बजेटमा जुन विदेशी ऋण स्वदेशी ऋण राजस्व जुन रहेछ तिनी सबै र अनुदान सबै पुरा हुन सक्ने खालका छैनन् त्यस कारणले त्यो कन्स्टेन्ट त छ सरकारको तर मैले भन्न खोजेको केही कामहरू अहिले रोक्न छ जस्तै रेल अहिले नगराएर 1 वर्षपछि गराउँदा आकाश डुब्ने थिएन केपी ओलीले चाहिँ पूर्व पश्चिम रेल र उत्तर दक्षिण रेल ल्याउने भन्ने त सबैले थाहा भइसक्यो सुरुमा अहिले नबनाएर पछि बनाउँदा पनि हो अब त्यस्ता बजेटहरू ल्याएर अर्थतन्त्रलाई तङ्ग्रिने खालको भोलि साना व्यवसायहरूले पनि आफूले गरेको लगानी परिश्रम त्यो चाहिँ मनोवैज्ञानिक रूपले पनि उनीहरूलाई चाहिँ अलिकति सक्रिय बन्न चलायमान बनाउनलाई प्रेरणा दिनको लागि जुन किसिमको हुनुपर्ने थियो त्यो चाहिँ धेरै व्यवसायीहरूलाई चाहिँ त्यस्तो अनुभव भएको जस्तो मलाई लाग्दैन गोविन्द राठ साहबसँग आएम नारा अब सुखी नेपाली समृद्ध नेपालको रन्काउनु भएको छ संविधानले समाजवाद उन्मुख पनि भनेको छ यो तथ्याङ्कले त त्यो लक्ष्य त भेदन गर्न सक्ने त देखिएन कुरा पहिलो त यस्तो छ संविधानमा निर्देशक सिद्धान्तमा आएको कुरा हो त्यो समाजवाद उन्मुख भनेर त्यो चाहिँ यो यति वर्ष उति वर्ष भन्ने छैन त्यो ल्याउने होइन छुट छ त्यो होइन यति वर्षमा ल्याउने भनेको तर के भने त्यो हरेक वर्षको बजेटमा त्यो सम्बन्धी केही स्टेपहरू चाहिँ चालिएको हुनुपर्छ होइन भन्ने हो अब त्यो सम्बन्धमा केही चालिएका कुराहरू त छन् यसमा होइन जस्तै तपाईँको जाने यो कमलरीहरूदेखि लिएर गएर हलिया हरुवा चरुवा इत्यादिलाई चाहिँ होइन केही चाहिँ जो घर बनाउने पैसा दिने सुकुम्बासीहरूलाई घर बनाउने जग्गा दिने त्यो भनिया छ होइन त्यो पनि सामाजिक सुरक्षाका दृष्टिकोणले त अब धेरै कुरा यसले बोलेको छ होइन त्यो चाहिँ तर यसले परिणाम प्राप्त गर्छ वितरणमुखी जो बजेट आयो यसले परिणाम प्राप्त गर्छ यसलाई वितरणमुखी भनौँ कि नभनौँ मैले वितरणमुखी भनेर चाहिँ वितरणमुखी भनेर भन्दाखेरि चाहिँ यो अलिकति त्यसले नेगेटिभ मेसेज दिन्छ क्या हजुर है अब कुरो त नगद बाँड्ने हो होइन वितरण हो तर त्यो चाहिँ वितरणमुखी भनेर भन्यो भने त्यसलाई अलिकति नेगेटिभ त्यसले चाहिँ मेसेज दिन्छ त्यसो होइन यसको तपाईँको चाहिँ आर्थिक राजनीतिक सामाजिक यसको महत्त्व छ होइन अहिले पनि जनताप्रति राज्यको दायित्वको सँगसँगै के पनि हो भने लोक कल्याणकारी कुरा पनि गरिरहेको छ हामीले कुरो के पनि हो भने तपाईँले अब चाहिँ संविधान सभाले संविधान बनाउने अनि तपाईँको चाहिँ समाजवाद उन्मुख अर्थतन्त्र भनेर भन्ने
अनि चाहिँ देशका जनताको ठुलो एउटा चाहिँ जो सेक्सनलाई राज्यले केही हेर्दैन भनेर भनेपछि त्यो लोक कल्याणकारी हुन्छ कि हुँदैन, त्यो समाजवाद उन्मुख हुन्छ कि हुँदैन, भोटको राजनीतिले पनि काम गर्छ नि डाक्टर साहब। होइन, त्यसलाई के हो भनेदेखि नि राजनीतिक र चाहिँ तपाईँको सामाजिक शान्ति स्थापना कायम राखिरहनुको निमित्त पनि सबै चाहिँ तह र तबकाका मान्छेलाई उनीहरूले हामीले यो राज्यबाट केही न केही पाएका छौँ भन्ने अनुभूति दिलाउनु पर्छ क्या। त्यो वास्तवमा एउटा सरले भने मैले थपेँ, अब यो समाजवाद पनि अब हामीले टिभीमा भन्न मिल्यो। अब यहाँ विप्लवको समाजवाद हो कि, मोहन वैद्यको समाजवाद हो कि, मोहन विक्रमको समाजवाद हो कि, प्रचण्डको समाजवाद हो कि, केपी ओलीको समाजवाद हो कि, फेरि अर्थमन्त्री पनि त्यहाँ पनि फरक छन्, सुरेन्द्र पाण्डेको समाजवाद हो कि, घनश्याम भुषालको समाजवाद हो कि, रामशरण महतको समाजवाद हो। त्यस कारणले मैले देखेको तर बिपीले भनेको समाजवाद त्यो युरोपियन मोडेलको समाजवाद हो, जसका 3टा आयाम हुन्छ। एउटा गतिशील अर्थतन्त्र र गतिशील बजार, अर्को सहभागितात्मक लोकतन्त्र जहाँ कानुनी अधिकार, मानव अधिकार, रुल अफ ल सबै हुन्छ, अर्को चाहिँ सन्तुलित सामाजिक सुरक्षा। जति तपाईँले गतिशील बजार, गतिशील अर्थतन्त्रबाट कमाउनुहुन्छ त्यो आधारमा तपाईँले त्यो बजारमा सहभागी हुन नसक्ने मान्छेहरूलाई त्यसबाट शिक्षा, स्वास्थ्य त्यो चाहिँ हो। त्यसकारण हामीले परिकल्पना गरेको चाहिँ कुन उदाहरणभित्र होइन, मैले परिकल्पना गरेको समाजवाद यही नै हो। यो चाहिँ अहिले सरकारले गरेको चाहिँ यो अब समाजवादका अब थुप्रै आयाममध्ये अब स्वास्थ्य चाहिँ जनतालाई फ्री भने पनि यहाँ पनि निजी क्षेत्रै छन्। शिक्षामा सबभन्दा बढी त्यो यहाँ त निजी क्षेत्रमा छैन, एउटा कोरोना लाग्यो भने सरकारी अस्पतालमा पठाउँछ। होइन, अब कोरोना निजी क्षेत्रलाई पनि के त्यसलाई पनि त पिपिपी दिनु पर्यो, त्यसलाई पनि प्रत्याभूति दिनु पर्यो। निजी क्षेत्र त लगानी गरे मान्छे न हो, त्यस कारणले अब एउटा मान्छे आयो भने सिलै गरिदिने, त्यस कारणले निजी क्षेत्रलाई त समन्वय गर्नु पर्यो। किनभने सरकार भनेको त निजी क्षेत्रको हो, सहकारीको, जनताको हो, अपोजिसनको सबैको हो नि त सरकार त। सरकारले म हुँ, सरकार निजी क्षेत्रमा भन्दा बाहिर भन्नु मिल्दैन। त्यस कारणले यो अहिले गरेको सरकारको समाजवाद त अब यो गिजुलिएको समाजवाद, मैले अस्ति एउटा आर्टिकल लेखेको थिएँ, गिजुलिएको पुँजीवाद भन्ने चाहिँ यो गिजुलिएको समाजवाद। यो आफ्ना जग्गाको व्यवसाय गर्ने साथीहरूले पनि यसलाई समाजवाद, आफ्नो समाजवाद, अनि ढुङ्गा गिट्टीको व्यवसाय गर्ने साथीहरूले पनि समाजवाद, अब प्राइभेट स्कुल खोज्नेले पनि समाजवाद, सबै भन्नाले यति सजिलै समाजवादको परिभाषित भएको छ। त्यस कारणले यो अब हामीले केही आयामहरू, त्यसका केही पक्षहरू, जस्तै अब हामीले भत्ता दिन्छौँ, भोलि मेडिसिनहरू दिइरहेका छौँ, अहिले स्वास्थ्य बिमा गर्दैछौँ, त्यो चाहिँ त्यो जुन लोकतान्त्रिक समाजवाद जुन युरोपियन मोडेल छ त्यसका केही पक्षहरूमा चाहिँ बजेटले सरले भने जस्तै बिस्तारै बिस्तारै केही बाटो बनाइदिएका छौँ मान्छेहरूलाई। होइन, जनता गोरेटो त खन्दैन भने, तर यो त पुँजीवादी व्यवस्थामा पनि छ, बेलायतमा पनि छ, स्वास्थ्य त सरकारकै रुलमा छ। जुन किसिमको विशेष गरी नेपालका राजनीतिक दलहरूले समाजवाद भनेर जनतामा जुन बेचेका छन् त्यसको कुनै पनि रूप चाहिँ यहाँ देखिन्न। त्यसको सँगसँगै अर्को कुरो के पनि हो भने नि, समाजवाद भन्नासाथ मान्छेले एउटा चाहिँ स्वरूप मान्छेको दिमागमा आउँछ र सुन्नेले पनि भन्नेले पनि अरू सबै मान्छेले पनि समाजवाद भनेपछि यो यस्तो खालको हुन्छ भन्ने एउटा अनुमान उसले लगाउँछ होइन। त्यो भनेको चाहिँ यो बिल्कुलै चाहिँ के भनेदेखि के हो हात्तीको चाहिँ जो खुट्टा छामे जस्तो त्यस्तो चाहिँ होइन होइन, पक्कै होइन। त्यो भनेको चाहिँ तपाईँको केही शिक्षामा, स्वास्थ्यमा, आवासमा, तपाईँको चाहिँ अनि यो उपचारमा, यी कुराहरूमा। स्वास्थ्यमा त उहाँले भन्नुभयो, अहिले शिक्षामा चाहिँ समाजवाद त्यति लागु भएको छैन, व्यापारीकरण बेसी भएको शिक्षामा। कुरा यस्तो छ, अहिले त्यही चुनौती छ नि, अहिले त्यही चुनौती छ। बेला बेलामा चाहिँ तपाईँको यो प्रश्न उठ्छ कि यत्रा प्राइभेट चाहिँ स्कुलहरू छन्, कलेजहरू छन्, यसलाई राज्यले चाहिँ सबै चाहिँ टेक ओभर गर्न सक्छ भनेर प्रश्न उठ्छ नि, अथवा चाहिँ निजी कम्पनीबाट चलाउने भन्ने प्रश्न आएको छ नि। भने मतलब त्यहाँ कुरा ठोकिएको छ कि अब कस्तो समाजवाद त, समाजवाद चाहिँ जो भन्ने हो भनेदेखि चाहिँ प्राइभेट शिक्षा र स्वास्थ्यको क्षेत्र चाहिँ सरकारको चाहिँ जिम्मेवारीको कुरा हो, दायित्वको कुरा हो। मान डाक्टर साहब, अब तपाईँलाई मैले यहाँ सोझो फेरि ल्याएँ, यहाँ हामीले यो चर्चा गरिरहँदा हाम्रो यो बजेट, फेरि पनि यो हाम्रो बजेट रूपी जहाजले यो समाजवादलाई उडाउन चाहिँ सक्छ कि सक्दैन? मलाई अब त्यो उडाउनु त अहिले त के खाएर उडाओस् होइन, तर के भनेदेखि चाहिँ यो समाजवाद विरोधी छ, समाजवाद ल्याउने काममा यसले योगदान पुर्याउँदैन, यो चाहिँ समाजवादको चाहिँ विपक्षमा उभिएको छ भन्न चाहिँ मिल्दैन होइन। जस्तै कृषिका कुरा, स्वास्थ्यका कुरा, तपाईँको सहकारीका कुरा,
त्यसै तपाईँको चाहिँ यो सामाजिक सुरक्षाका कुरा होइन, त्यहाँ चाहिँ भूमि व्यवस्थाको पनि कुराहरू छन् बजेटमा आएको छ। अलिकति म जोडौँ, अहिले यो पूर्वाधारमा पनि अलि धेरै नै अलि जोड दिएको छ, सडक विशेष गरी, त्यसमा प्राथमिकता के हुन सक्छ? प्राथमिकता त पुराना कार्यक्रम चाहिँ केही राखिएको छैन भनेर भनिएको छ। यो सार्वसाली चाहिँ तपाईँको निर्माणाधीन सडकहरूलाई चाहिँ यो दिएको छ, तर निर्माणाधीन र पुराना भने तापनि यो सडक चौडा गराउने कुरो चाहिँ नयाँ भन्ने कि नभन्ने, बाटो सडक त त्यही हो होइन, तर त्यसमा चाहिँ 2 लेनको थियो, अब 4 लेन बनाउने भनेपछि त 4 लेन त थपियो नि। अथवा समाजवादलाई त्यहाँ त्यो रोडमा अब यो यात्रा गराउनु पनि त होइन, सडकको निर्माण र तपाईँको समाजवादलाई नजोडौँ, हजुर, समाजवादलाई नउडाउँ गुरु होइन, हजुर। तर के भनेदेखि त्यो पूर्वाधार भनेको समाजवादलाई पनि चाहिन्छ र गैर समाजवादलाई पनि चाहिन्छ होइन। त्यहाँ त सामानहरू तपाईँको ओहोरदोहोर गर्ने, ट्रान्सपोर्ट गर्ने, मान्छेहरू ओहोरदोहोर गर्ने, त्यो सबैको मैले जोड्न खोजेँ रोड अथवा मा जसरी अहिले सडकमा बजेट सुझायो त्यो आवश्यक नै हो। अनावश्यक चाहिँ पैसा नपुग्यो भनेदेखि चाहिँ घटाउन कुनै सकिएला होइन, तर चाहिँ त्यस्तो पनि होला, भोलि बिहान चाहिँ तपाईँको रिसोर्सेस पुगेन भनेदेखि कुनै कुनै सडकहरू ड्रप पनि होलान् होइन। तर अहिले जति सडकहरूको चाहिँ विषयमा कुरा आएको छ तिनीहरू प्रायोरिटीकै चाहिँ तपाईँको आयोजनाहरू हुन्। डाक्टर साहब, तपाईँले के देख्नुहुन्छ यो जसरी पूर्वाधारमा धेरै बजेटहरू होइन? मैले भने मैले 2 वर्षको यहाँ अहिले तथ्याङ्क लिएर आएको छु। यो चाहिँ पूर्वाधारमा चाहिँ धेरै जसो कपी एन्ड पेस्ट गरेर कुनै हटाउने कुनै राख्ने गरिएको छ। यसमा खासै नयाँ चिजहरू किन हामीले आन्तरिक पार्टीभित्रका आन्तरिक राजनीति आन्तरिक विवादले पनि काम गरे होला। अब धेरै अब नयाँ चाहिँ त्यसरी थपिएको छैन, तर निरन्तरता उहाँले आफू पहिलोचोटि अर्थमन्त्री हुँदाखेरि 2 वर्ष अगाडि जुन ल्याउनुभएको थियो, तिनी सुरुङ मार्ग हेऱ्यो भने वास्तवमा त्यहाँ अलिअलि यताउता एडिट गरिएको छ, तपाईँको आर्टिकल एडिट गरे जस्तै ठ्याक्कै त्यही ल्याएर पोहोर साल पनि त्यही राखेको छ, अहिले पनि त्यही राखेको छ। र त्यही जापानले बनाइनु लागेको 6 अर्बको चाहिँ त्यो सुरुङ मार्गलाई 6 अर्ब छुट्याएको छ। तर मैले भने तपाईँले अहिले एउटा कुरा गर्नुभयो जुन समाजवादको, फेरि पनि मैले अलिकति फर्केर आएँ, यसमा कुरो क्लियर हुनुपर्छ। किन तपाईलाई समाजवादलाई लागू गर्न पनि पुँजीको उत्पादन त हुनै पर्यो र पुँजीको उत्पादन गर्ने चाहिँ विभिन्न मोडालिटीहरू छन् होइन। अब उत्तर कोरियाले सबै आफ्नो सरकारले पुँजी उत्पादन गरे होला, चीनले एकदम क्रुयल क्यापिटलिजम, एकदम निर्दयी पुँजीवाद प्रयोग गरेर चाहिँ पुँजीको विकास गरेको छ चीनले होइन। त्यसकारणले त्यो पुँजीको उत्पादन गर्ने तरिकामा पनि समाजवादलाई डिफाइन गर्न सकिन्छ। कहाँ कति ठाउँमा निजी क्षेत्रलाई दिने, कति ठाउँमा पब्लिक प्राइभेट पार्टनरसिपमा गर्ने, कति ठाउँमा सरकारले गर्ने, त्यो चाहिँ हाम्रो परिवेश अनुसार डिफाइन हुनुपर्छ। अर्को कुरा, आजै बिहान चाहिँ काठमाडौँ पोस्टको एडिटोरियल हेर्नुहोस्, निजी क्षेत्रले स्वास्थ्य शिक्षामा त निजी क्षेत्रलाई मात्रै राखेर हुँदैन भन्ने किसिमको एक प्रकारको त्यो आएको छ। त्यहाँ बहस त भइराखेको छ, तर मैले देखेको शिक्षा, स्वास्थ्य, पूर्वाधार, सार्वजनिक यातायात, वातावरण, बिमा, यो चाहिँ सरकारको, र पेन्सन र अशक्तहरूलाई जुन चाहिँ यो बजारमा भाग लिन नसक्ने समूह वर्गलाई चाहिँ राहतको काम चाहिँ सरकारको जिम्मेवारी पर्छ। जिम्मेवारी भने सरकारले नै गर्नुपर्छ भने सरकारले यसरी गर्नु पर्यो कि सबै जनताको आफ्नो आफ्नो हैसियत अनुसार कमसेकम आधारभूत रूपमा चाहिँ यो न्यायपूर्ण रूपले पहुँच पुर्याउनु पर्यो। अब तपाईँले हुनसक्छ पैसा तिर्नलाई निजी क्षेत्रमा पढाउनुहोस्, तर त्यसबाट क्रस सब्सिडाइज गरेर त्यही खालको शिक्षा चाहिँ अरूलाई पनि दिनुहोस् होइन, अरू जनतालाई पनि दिनुहोस्। अहिले कुरा के भइरहेछ, कृषिकै मैले ल्याएँ, एउटा उदाहरण मात्र दिन्छु। कृषिमा युवा गर्ने ठुलो क्षेत्र अहिले एकदम हामी चाहिँ कृषिमा चाहिँ अब तर अब कृषिमा गाउँमा युवाले कसरी कृषि गर्छ, एउटा त तपाईँ प्रविधि, अब भूमि ब्याङ्क अलिकति क्लस्टर हिसाबले जाने कुरा, बजार भन्नुभयो, तर गाउँमा यदि एउटा चाहिँ 25 वर्षको युवा गाउँमा किन बस्छ भन्दाखेरि उसको छोरा उसको छोरीले पढ्ने स्कुलको आधारभूत गुणस्तर अनि शिक्षा र स्वास्थ्यको ग्यारेन्टी गरिदिनु पर्यो होइन। शिक्षा र स्वास्थ्य ग्यारेन्टी मात्रै होइन, आधारभूत गुणस्तर, त्यो बजारको गुणस्तरीय शिक्षा र स्वास्थ्यको। नत्र भने विदेश गएको साथीले परिवारलाई किन बजारमा ल्याएर राख्यो भने कि शिक्षाको लागि ल्याएर राख्यो, स्वास्थ्यको लागि ल्याएर राख्यो। यदि कृषि मन्त्रीज्यूले गाउँमा चाहिँ युवाहरूलाई राखेर कृषि गर्नुहुन्छ भने उहाँले गाउँको शिक्षा र स्वास्थ्यको गुणस्तर कस्तो छ त्यसलाई कसरी सुधार त्यसमा पनि दिनुपर्छ। म अब एउटा कुरा यहाँ छ अलिकति जोड्ने, अहिले यो बजेटमा आएको एउटा चाहिँ भारतीय कामदारले पनि श्रमले पनि यहाँ श्रम स्वीकृति लिनुपर्ने भन्ने खालको आशय त्यहाँ देखियो, त्यो त त्यसले त सकारात्मकै लिनु पर्ला। अब यसो छ, त्यसलाई डिप्लोमेटिकली मानेन भने सकारात्मक कति भन्ने कति नकारात्मक भन्ने त्यो चाहिँ पर्मिसन लिनुभन्दा पनि
भारतबाट जति पनि अर्धदक्ष र दक्ष जुन साथीहरू यहाँ आएर काम गर्नुहुन्थ्यो 4 स्टार र 5 स्टार होटेलका सबै धेरै जसो उडिसा र राजस्थानको साथीहरूले यहाँ काम गर्नुभएको छ। अब हाम्रो युवालाई त्यो लेभलको सिटिभिटले 41-42 हजार मान्छे उत्पादन गरे पनि किन त्यो लेभलको चाहिँ प्लम्बर हामीले उत्पादन गर्न सकेनौँ? त्यसकारण गुणस्तर गराएर बजारमा प्रतिस्पर्धा गरेपछि त्यही नेपालीले काम पाउँथ्यो। अहिले हाम्रो भारतमा चाहिँ अब युएनको रिपोर्ट मान्यो भनेपछि 12-15 लाख, अब अरू मिडियाको यताउता रिपोर्ट मान्यो भने 30 देखि 40 लाख चाहिँ नेपालीहरू भारतमा काम गर्छन्। भोलि उहाँहरूलाई पनि त्यहाँ वर्क परमिट लिन लागू गरिदियो भनेदेखि अब ठिक छ, मध्यमाञ्चल पूर्वाञ्चल त ठिक होला, तर 2 नम्बर प्रदेश र 5 नम्बर र 6 नम्बर प्रदेश 7 नम्बर प्रदेशका व्यापक रूपमा जुन साथीहरूले त्यहाँ रोजगारी पाउनु भने उहाँहरूलाई हामीले कसरी, त्यस कारणले त्यो त्यसरी इन्फोर्स गर्नुभन्दा मैले हाम्रो नेपालीको गुणस्तर बढाइदिउँ, हाम्रा उद्योगहरूले हाम्रै मान्छे लिन्छन् नि गुणस्तर बढाइदिएपछि। तपाईँ यो श्रम स्वीकृतिको कुरालाई कसरी लिनुहुन्छ? यो झट्ट हेर्दाखेरि त चाहिँ एकदम पपुलर छ, आकर्षक छ होइन, झट्ट हेर्दाखेरि त। तर यसको चाहिँ तपाईँको डिप्लोमेटिक इम्प्लिकेसन भोलि चाहिँ यसले हामीलाई नै कसरी चाहिँ यसले बुमऱ्याङ गर्छ कि होइन, यो काउन्टर प्रोडक्टिभ हुन्छ कि यसको भन्ने तर्फ सोच्नु जरुरी थियो। यो होइन अहिले तपाईँले अहिले चाहिँ हामीले नेपालीहरूमाथि पनि असर पर्न सक्छ। अहिले हामीले के देख्यौँ भने नि, मैले आज बिहान एउटा सामाजिक सञ्जालमा एउटा मेरो दिमागमा स्ट्राइक गरेर मैले लेखेँ कि त्यो के लेखेँ भनेदेखि यस्तो यस्तो प्रतिक्रिया आयो त्यहाँ है। मैले के लेखेँ भन्नुहुन्छ भने जाने बेलामा कुन कुन जिल्लाबाट कसरी गए, कहाँबाट गए, कति गए केही पनि थाहा थिएन हामीलाई, किनभने त्यो खबर बन्दैन थियो। तर अहिले तपाईँको यो लकडाउन भइसकेपछि त्यहाँबाट जब फर्कनु पर्यो अनि मेचीदेखि महाकालीसम्मका हाम्रा सीमानाकाहरूमा होइन सयौँ हजारौँ मान्छेहरूको भिड त्यहाँभित्र पस्नको लागि भयो। अनि त्यसबाट थाहा भयो कि बाफरे बा यत्रो धेरै मान्छेहरू चाहिँ देशभरिबाट चाहिँ जाँदो रहेछन् भन्ने कुरा भयो होइन। अब यसलाई त तपाईँ के भने रिटालिएट चाहिँ यदि हुने स्थिति आयो भने म भन्छ एउटा वार्डमा तपाईँले, म भन्दैन प्युठान जिल्लाकै कुरा गर्छु, मेरो गाउँपालिकामा अहिले करिब 800 जति छिमेकी राष्ट्रबाट आएर क्वारेन्टाइनमा हुनुहुन्छ। अहिले यो लकडाउनभन्दा अगाडि कति आउनुभयो, अब आउँदै कति हुनुहुन्छ भने एउटा गाउँपालिकामा अलिकति सरकारले अध्ययन नगरी हतारमा गरे। मैले भन्न खोजेको यति धेरै यति आफ्नो तयारी नगरिकन पुरो भइराखेको छ। अहिले लकडाउन छ, तपाईँलाई एउटा उदाहरण, कपिल वस्तु बाँकीतिर थ्रेसर मेसिनहरू चलेका छैनन् किनभने त्यसको मर्मत गर्ने मान्छे छैन हामी कहाँ। उतै किन हामी उता परनिर्भर छौँ, हामीले यता आफ्नो निर्भरता नबढाइकन क्षमता अभिवृद्धि गरेपछि बाबा नेपालीले नै लिन्छ। जनशक्ति कम भएर न उताको मान्छे लिने हो। त्यस कारणले अहिले रूपन्देहीमा सारा मान्छे रोपाइँ गर्न भारतबाट आउँछन्। अब रूपन्देहीमा रोपाइँ गर्न आउने मान्छेलाई पनि अहिले श्रम स्वीकृति लिनुपर्ने अब समय हजुर छ। यो बजेटलाई डाक्टर साहबले पास मार्क मात्रै दिनुभएको छ 32,000। होइन, मैले फेरि खुसी लागेको अलिकति कृषि क्षेत्रमा केही गर्न खोजेको छ, युवाहरूको सिप इन्टर्नसिप मार्फत गर्न केही आशाहरू पनि छन् र केही चाहिँ तपाईँले यो समस्याका बीच बजेटभित्र केही आशा छ, फजुल खर्च चाहिँ गर्न खोजिएको छ, त्यो मात्रै हो। र अन्यथा अरू क्षेत्रमा चाहिँ निरन्तरता छ, त्यसलाई भाषा चाहिँ चेन्ज गरिएको छ, उपयुक्त खालको बजेट चाहिँ छुट्याइएको छैन। डाक्टर साहबले 100मा 60% दिनुभयो। हामी आशा गरौँ यो बजेट सरकारले सहज ढङ्गले कार्यान्वयन गर्न सकोस् र कोरोनाको सङ्कटबाट मुलुकलाई मुक्त गर्न सकोस्, यति चाहिँ कामना गरौँ होइन हामीले। हस्, त्यही नै हो। तपाईँहरू कार्यक्रममा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शकबिन, तपाईँहरूलाई पनि धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई हामी कार्यक्रमबाट बिदा चाहन्छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।